Who's that? Hi, bolo. Hi, Avina. Clap. If you're happy and you know you clap your hands. Hi everyone and welcome back to our channel. Mohusumi, Rasa Gachu Hajur, Sapajana, Sanji Hunonchola, Ra Orkayota Naya Vlog Kosatma, Ma Isaki Kuchu, Ra Babu Kumurji Alikati, Ram Ruchaili, Tevarus Lajimalia, Kitchen Manalia Rakuchu, Ra Beluki Bana Matan Alikati, Bayekutino, Susabu and the Pahilachi to Beluki Kubanda Lamoya, Safa Gordachu, a breakfast in Miligori Kuchina, Koyle Kanchuunchen, Babuli, Babu Lajimali Kuai. सकेको ब्रेकफास्ट है उसलाई चाहिँ म उठ्ने बित्तिकै आलियालाई स्कुलमा छोडेर आउने बित्तिकै ब्रेकफास्ट उसलाई म गराउँछु किनकि अब उसलाई भोक पनि लागिसकेको हुन्छ नि त दुधले मात्र उसलाई पुग्दैन र म चाहिँ अब यो सबै कामहरू सिद्ध्याएर बाहिर लिभिङ रूम पनि सफा गर्नुपर्ने छ अनि त्यसपछि म आफ्नो ब्रेकफास्ट गर्छु बाबु यहाँ हुनु यहीँ मसँगै छ साथमा सो अलि मानिरहेको छ त्यही भएर उसले दुःख नदिएको टाइममा चाहिँ लन्चको लागि तयारी गर्नुपर्ने यो तरकारी बन्दा र बिन्स दुवैलाई चाहिँ मैले एउटै साइजमा यहाँ काटेको छु हेर्न सक्नुहुन्छ एकदम मसिनो पारेर काटेको छु यसले गर्दा चाहिँ बच्चाहरूलाई हुन्छ नि तरकारी खुवाउन धेरै उ गर्नु पर्दैन खानामा नै मुसेर उनीहरूलाई दिँदाखेरि थाहा पनि हुँदैन र आलियालाई फेरि यस्तो यो मसिन गरेर कटिङ गरेर दिँदाखेरि चाहिँ उसले राम्रोसँग खान्छ तरकारीहरू बाबु चाहिँ अहिले यहाँ छ र अलिकति बाहिर लिभिङ रुम सफा गरेर मैले आफ्नो लागि ब्रेकफास्ट रेडी गर्नको लागि दुध पनि यहाँ बाहिर निकालिराखिसकेको छु सो आज चाहिँ म ब्रेकफास्ट ओट्स नै खान्छु है इजी पनि हुन्छ ब्लुबेरीहरू पनि मेरो बाँकी छ र बाबुलाई लिएर गएर म लिभिङ रुम चाहिँ सबैभन्दा फर्स्टमा सफा गरिहाल्छु एकदमै फोहोर पारेको हुन्छ है इभिनिङमा पनि यताउता सबै सामानहरू पाताङ भुतुङ छ कपडाहरू धोएको कपडाहरू हस्बेन्डले यहाँ नै राखिदिनु भएको थियो फोल्ड गरेर सो यो पनि म यहाँ मिलाउँदैछु र मलाई यो कुचो एकदमै धेरै चाहिएको थियो मैले हजुरलाई लास्ट टाइम भएको भनेको थिएँ नि सो फाइनली हस्बेन्डले चाहिँ यो कहाँबाट पाउनु भएछ र लिएर आइदिनु भएको रहेछ र लन्चको लागि तरकारी त मैले काटेर लगाइसकेको छु र त्यसलाई मैले अलरेडी पकाइ पनि सकेको छु दालको लागि चाहिँ मैले अहिलेको लागि र बेलुकीको लागि एकैचोटि यहाँ लगाइदिन्छु बेलुकीको लागि इजी पनि हुन्छ र आज चाहिँ हजुरहरूलाई म केही किचन टिप्सहरू पनि सेयर गर्दैछु र हजुरहरूले प्लिज यो भिडियोलाई एन्डसम्म हेरिदिनु होला र यदि हजुरहरू हाम्रो च्यानलमा पहिलोपटक आउनुभएको छ भने हजुरहरूलाई यस्तो टाइपको भिडियोहरू मनपर्छ भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला है र तरकारी हाम्रो यहाँ यो पाकिसकेको छ एकदमै सिम्पल तरकारी पिरोसिरो केही पनि छैन यसमा सादा नै बनाएको छु म मैले यसलाई किनकि सादा नै मनपर्छ यसरी यो मसिनो पारेर काटेको तरकारीहरू खानको लागि र आधा दाललाई चाहिँ मैले प्रेसर कुकरमा नै राखेको छु अहिलेको लागि यसमा चाहिँ हल्का अलिकति पानी तातो पानी एड गरेर बोइल गरेर यसलाई म झानिदिन्छु र आदि चाहिँ म इभिनिङमा युज गर्छु कसरी के युज गर्छु त्यो म हजुरहरूलाई इभिनिङको भिडियोमा सेयर गर्छु है र दाल झर्नको लागि मैले यहाँ घिउ लिएको छु घिउमा जिरा अलिकति हालेर प्याज हालेको छु र अलिकति धनियाँ लगाएको छु हजुरसँग सुकेको खोर्सानी छ भने हजुरहरूले त्यो पनि एड गर्नुहोला र दाल चाहिँ हाम्रो यहाँ पाकिसकेको छु र आजको लन्च एकदमै छिटिरो मैले यहाँ रेडी गरिहालेँ मलाई एकदमै यो जेरी खान मन लागिरहेको थियो यो केसरवाला जेरी हस्बेन्डले ल्याउनु भएको थियो एक दुई दिन अगाडि यसमा चाहिँ म अलिकति दही एड गरेको छु दहीसँग एकदम मिठो पनि हुन्छ जेरीहरू भयो रसभरीहरू भयो है दहीसँग मिठो लाग्छ मलाई र मैले चाहिँ आफ्नो यहाँ खाना लिइसकेको छु र अलिकति पिरो पिरो खालको यहाँ चिप्स लिएको छु किनकि खाना आज एकदमै धेरै सादा छ र राइस चाहिँ आज मैले यो केरला राइस हाम्रो उता केरलाको घरमा चाहिँ यो राइस नै खाइन्छ र आज चाहिँ मलाई यो राइस खान मन लागेको कारणले गर्दाखेरि यो राइस नै मैले बनाएको छु राइस चाहिँ हामी प्रायः सधैँ उसिनेर नै खान्छौँ पानी फ्याँकेर खान्छौँ राइसहरू है र आलियाको लागि पनि सेम मैले जे लिएको छु त्यही नै लिएको छु यहाँ र बाबु चाहिँ यहाँ अलिकति खेल्ने मोडमा छ
यहाँ हजुरहरूलाई चाहिँ म केही किचन टिप्सहरू सेयर गर्दैछु है, र मसँग एकदमै यो चारवटा पाकेको गोलभेडा थियो, बिग्रेर जान लागिसकेको थियो। सो यसलाई पनि मैले मिक्सरमा राखेर यसरी हेर्न सक्नुहुन्छ, यसको प्युरी रेडी गरिसकेको छु। साथसाथै मैले सेम उसमा प्याज एड गरेको छु र लसुन र अदुवालाई पनि एकैचोटि मैले यहाँ एड गरेको छु। यसलाई पनि म एकदमै स्मुथ पेस्ट यसको रेडी गर्दैछु। र हामीहरू किचनमा प्राय खाना बनाउने बेलामा हाम्रो यो करीको बेस चाहिँ गोलभेडा र प्याज नै हुन्छ है। सो त्यसलाई बनाउनुको लागि पनि अब धेरै टाइम लाग्छ, 5-10 मिनट त त्यसलाई पकाउनु नै लाग्छ। त्यही भएर आज चाहिँ म एकैचोटि सबै यो हुन्छ नि यसको करीको बेस बनाएर स्टोर गरेर राख्छु, र खाना बनाउने बेलामा एकदमै धेरै इजी पनि हुन्छ, धेरै टाइम हजुरहरूले किचनमा स्पेन्ड पनि गर्नु पर्दैन। र सबैभन्दा पहिला त मैले यहाँ तेल पनि धेरै एड गरेको छु, ठिकैको तेल एड गरेर तोरी मैले यहाँ एड गरेको थिएँ, र अलिकति हिङ पाउडर एड गरेर यो प्याज र लसुन अदुवाको पेस्टलाई म यहाँ पकाउँदैछु। यसलाई पकाउनको लागि चाहिँ हजुरहरूलाई 5 मिनट जति चाहिन्छ है। हिट चाहिँ मैले अलिकति मिडियम राखेको छु, र मिडियम हिटलाई यसरी लगातार 5 मिनटसम्म पकाइसकेपछि त्यसबाट जुन गन्ध आउँछ प्याज र लसुन अदुवाको गन्ध, त्यो गन्ध चाहिँ हटेर जान्छ। सो 5 मिनट पकाइसकेपछि यहाँ म अब मसलाहरू एड गर्दैछु। मसलामा चाहिँ मैले यहाँ एड गरेँ बेसार, यो चाहिँ हजुरहरूले स्टोर गरेर पनि राख्न सक्नुहुन्छ है। यसमा अलिकति पनि हजुरहरूले पानी चाहिँ युज नगर्नु होला, पानी युज गर्यो भने चाहिँ चाँडै बिग्रिने सम्भावना हुन्छ। सो आज चाहिँ मैले अलिकति पनि पानी यसमा युज गरेको छु, जुन प्याजबाट र गोलभेडाबाट आएको प्याज थियो त्यही नै यसको लागि काफी हुन्छ। र मसला चाहिँ मैले यहाँ जिरा, धनियाँ, नुन, गरम मसाला र कश्मिरी धुलो खोर्सानी सबै यसमा म एड गर्छु। एड गरिसकेपछि चाहिँ यसलाई म राम्रोसँग चलाइदिन्छु। यसमा कश्मिरी धुलो खोर्सानी पनि हजुरहरू राख्न नबिर्सनु होला, कलर एकदमै राम्रो दिन्छ हजुरहरूको करीको। यसलाई चाहिँ हजुरहरूले नन भेज बनाउने बेलामा हुन्छ या भेज बनाउने बेलामा, दालहरू बनाउने बेलामा हुन्छ नि, जेमा पनि हजुरहरूले यसलाई युज गर्न सक्नुहुन्छ। र मसला एड गरिसकेपछि यसलाई फेरि म 2-3 मिनट राम्रोसँग चलाइदिन्छु। यो जुन मसला मेरो थियो त्यसमा यो प्याज अलरेडी यसमा भएको कारणले गर्दा यसमा पानी हजुरहरूले एड गर्नु पर्दैन। र 2-3 मिनट यसलाई राम्रोसँग चलाइसकेपछि मसला हाम्रो एकदमै राम्रोसँग पाकेको हुनुपर्छ है। प्याजको मसला होस् या गोलभेडा होस् एकदमै राम्रोसँग पाकेको हुनुपर्छ। काँच काँचो नै राख्नुभयो भने पछि फेरि करीहरूमा एड गर्दाखेरि एकदमै काँचो काँचो गन्ध आउँछ है, मिठो टेस्ट पनि आउँदैन। र हाम्रो यहाँ मसला पेस्ट रेडी भइसकेको छ, र यो टाइममा चाहिँ अब म एड गर्दैछु गोलभेडा, एकदमै पाकेको गोलभेडा हजुरहरूले युज गर्नु होला है। र 4 जति गोलभेडा एड गरेर 2 जति मैले प्याज एड गरेको थिएँ, र यतिको हाम्रो करीको बेस चाहिँ रेडी हुन्छ। यसलाई राम्रोसँग चलाउने, जबसम्म यो मसला गोलभेडामा मिक्स हुँदैन नि तबसम्म यसलाई राम्रोसँग चलाउने, र गोलभेडा एड गरिसकेपछि नि हजुरहरूले यसलाई अझै 10 मिनट जति पकाउनु पर्ने हुन्छ। एकदमै लो फ्लेम राखेर हिटलाई चाहिँ हाई नगर्नु होला, बिस्तारै जब यो पाक्छ नि गोलभेडाबाट पनि गन्ध जुन आउँछ त्यो पनि हटेर जान्छ, र हाम्रो करीको जुन टेस्ट हुन्छ एकदमै धेरै मिठो आउँछ। र यसलाई चाहिँ म ढाकेर राखिदिन्छु। यो टाइममा चाहिँ हजुरहरूले एकदमै धेरै नुन एड नगर्नु होला, नुन चाहिँ हजुरहरूले पछि अब के बनाउँदै हुन्छ त्यसमा एडजस्ट गर्न सक्नुहुन्छ। खालि कुना कुना खोज्दै हिँड्यो। र आज चाहिँ एकदमै धेरै गर्मी छ, एकदमै धेरै गर्मी। हिजो त्यस्तो बिधि गर्मी थिएन, आज चाहिँ एकदमै धेरै गर्मी। अब झन् चिसो सुरु हुनुपर्ने है, तर गर्मी चाहिँ झन् बढिरहेछ। बेलुकातिर चाहिँ अलिकति हल्का चिसो हुन थालिसकेको थियो, अनि रुमभित्र त एकदमै धेरै चिसो हुन्छ। अनि हेर आलिया लिन्जाने लामो त 3-4 मिनट यहाँबाट हिँड्यो जानुपर्छ उसको क्लाससम्म पुग्नको लागि। अन्त यस्तो तातो, म त बाबु चाहिँ फेरि आँखा हेर्न सक्दैन कि, त्यो बाहिर लिएर गयो भने उसको आँखा चिम्मा मात्रै हुन्छ। बाबा न न न र 5 मिनट जति यसलाई एकदमै लो फ्लेममा पकाइसकेपछि हेर्न सक्नुहुन्छ साइड साइडमा अलिअलि तेल यहाँ छुटिन थालिसकेको छ। तेल मैले त्यति धेरै एड गरेको थिएँ, अझ धेरै तेल एड गर्नुभएको भए चाहिँ साइड साइडमा पुरै तैरिन्थ्यो तेलहरू है। र यसलाई फेरि एकचोटि राम्रोसँग चलाएर अझै 5 मिनट यसलाई म लो फ्लेममा लगाइदिन्छु। हजुरहरूले हुन्छ नि एकदमै धेरै पोर्सनमा यसलाई बनाएर स्टोर गरेर राख्नु होला, 1 हप्तामा पुग्ने गरी हुन्छ नि, एकचोटि बनायो भने 1 हप्ता जति पुग्ने त्यो हजुरहरूले बनाउनु होला। आफ्नो अब फ्यामिलीमा कतिजना हुन्छ है, त्यही अनुसार हजुरहरूले बनाएर स्टोर गरेर यसलाई राख्नु होला। र यसलाई चाहिँ म अलिकति चिसो हुन दिन्छु, र चिसो भइसकेपछि यसलाई म सिसाको कन्टेनर मसँग छ, त्यो सिसाको कन्टेनरमा यसलाई म स्टोर गरेर राखिदिन्छु। र जब हामीलाई केही बनाउनु पर्ने छ रेसिपीहरू त्यतिखेर चाहिँ यसलाई उतिखेर निकालेर युज गर्न सकिन्छ, धेरै टाइम लागिँदैन है यसरी बनाएर बेस बनाएर राख्दाखेरि चाहिँ। र यसबाट चाहिँ हजुरहरूलाई म आज 2 रेसिपी बनाएर देखाउँदैछु दे।
मसँग बाँकी थियो अलिकति यो लेफ्ट ओभर पनिर. यो पनिर चाहिँ एकदमै राम्रो पनिर रहेछ. न त कुनै कुनै पनिर हुन्छ नि ल्याएर तातो पानी भिजाएर अझै पकाउँदाखेरि पनि एकदमै त्यो रबर चपाएको जस्तो आवाज आउँथ्यो क्या है. तर यो चाहिँ एकदमै धेरै नरम रहेछ. यसलाई चाहिँ म त्यसरी काटेर आफ्नो इच्छाअनुसार यसलाई काट्न सक्नुहुन्छ हजुरहरूले. म जति सानसानो क्युब्स नै यसको रेडी गरेको छु. र सबैभन्दा पहिला चाहिँ यसलाई म घिउमा हल्का फ्राई गर्छु. यो जुन क्युब्स छ नि यो पालकको क्युब्स हो. लास्ट टाइम ल्याएको पालक बिग्रेर जान लागेको पालकहरूलाई चाहिँ मैले यसरी नै प्युरी बनाएर क्युब्स बनाएर राख्छु. यसले गर्दा पनि हजुरको किचनमा काम गर्नको लागि हजुरहरूलाई एकदमै धेरै सजिलो हुन्छ है. छिचिरो छिचिरो खाना पनि बनाउनको लागि सजिलो हुन्छ. र घिउ र अलिकति तेल दुइटा मैले यहाँ एड गरिसकेपछि पनिरलाई अब म एक मिनट जति फ्राई गर्छु. पनिरलाई चाहिँ अब हजुरहरूलाई फ्राई गरेर एड गर्नु मनपर्छ भने फ्राई गर्नुहोला, नत्र यसलाई यत्तिकै पनि हजुरहरूले पालकको पेस्टमा एड गर्न सक्नुहुन्छ. तर आज चाहिँ म हल्का फ्राई गर्न मन लाग्यो कारणले गर्दाखेरि यसलाई म एक मिनट जति फ्राई गर्छु. अब एक मिनट जति मैले पनिरलाई फ्राई गरिसकेको छु. पनिरलाई निकालेर अब यो सेम तेल र घिउ मैले हाफ हाफ युज गरेको छु है. तेल र घिउ दुइटै र यसमा मैले एड गरेँ जिरा. जिरा र अलिकति हिङ पाउडर एड गरिसकेपछि यसलाई राम्रोसँग चलाएर फेरि जुन त्यो क्युब्स मैले रेडी गरेको थियो त्यो क्युब्सलाई म यसमा एड गरिदिँदैछु. अलि एकदमै यो तेल र घिउ उम्लिरहेछ. ग्यास चाहिँ मैले बन्द गरिदिएँ. क्युब्सलाई राख्ने बित्तिकै हल्का चलाएर म माथिबाट यो लिड लगाइदिन्छु. र हेर्न सक्नुहुन्छ हाम्रो यो जुन क्युब्स छ पग्लेर यसको पेस्ट रेडी भइसकेको छ. अब यो पालकलाई पनि मैले अलरेडी नै बोइल गरेर पिसेर राखेको थियो. त्यही भएर यसलाई धेरै पकाउनु पनि पर्दैन. हजुरहरूले यो पालक पनिरको रेसिपी चाहिँ 5 मिनटमा नै बनाएर रेडी गर्नुहुन्छ है. र पालक चाहिँ हाम्रो यहाँ उम्लिसकेको छ. र यो टाइममा चाहिँ हजुरहरूले अब त्यो जुन पहिला मैले बनाएको थिएँ नि पेस्ट, त्यो पेस्टलाई यसमा एड गरिदिनु होला. हजुरको कतिको क्वान्टिटीमा हजुरहरूले पालक पनिर बनाउँदै हुनुहुन्छ त्यो क्वान्टिटीमा हजुरहरूले यो पेस्ट एड गर्नुहोला. मैले चाहिँ यहाँ लगभग हुन्छ नि 2 चम्चा चाहिँ इनफ हुन्छ किनकि एकदमै थोरै छ नि त क्वान्टिटी. र यसलाई राम्रोसँग हजुरहरूले मिक्स गरिदिनु होला. मिक्स गरिसकेपछि पनि यसलाई एकदमै लो फ्लेम लगाएर 1 मिनट जति यसलाई ढाकेर राखिदिनु होला. र त्यसपछि चाहिँ अब कतिको हजुरहरूलाई ग्रेभी चाहिन्छ बाक्लो पातलो त्यही अनुसारको एकदमै तातो पानी चाहिँ हजुरहरूले साइडमा रेडी गरेर राखिराख्नु होला. यसलाई म अहिले ढाकेर राखिदिएँ. र हेर्न सक्नुहुन्छ साइड साइडबाट तेल पनि यहाँ निस्किसकेको छ. मसला यो जुन पालक हुन्छ नि पालक पनि राम्रोसँग पाकिसकेको छ हाम्रो. यो टाइममा अलिकति नुन हजुरहरूले हेर्नु होला किनकि पेस्टमा मैले नुन एकदमै धेरै कम एड गरेको थिएँ. र यो जुन पालकको पेस्ट थियो त्यसमा चाहिँ नुन थिएन. सो नुन सबै एड गरिसकेपछि मैले यहाँ एड गरेँ तातो तातो पानी. र यतिको पानी चाहिँ मैले यहाँ एड गरेँ है. पनिर हालेर पकाइसकेपछि चाहिँ 1-2 मिनट पकाइसकेपछि चाहिँ यो ठिक्कको कन्सिस्टेन्सीमा आउँछ. र यतिको मैले यहाँ एड गरिसकेपछि हजुरहरूसँग गरम मसला छ भने गरम मसला एड गर्नुहोला. मैले अब यो टाइममा चाहिँ पनिर एड गरिदिन्छु. एकदमै स्मुथ पेस्ट हाम्रो रेडी भएको छ है. एकदमै मिठो टेस्ट पनि यसको आएको थियो. हजुरहरूले पक्कै पनि ट्राई गर्नुहोला यदि हजुरहरू पनि होइन म जस्तै बच्चाहरूसँग किचनमा काम गर्नलाई गाह्रो हुन्छ भने यसरी नै थोर थोरै प्रिपरेसन पहिला नै गरेर राख्नु होला. यसले गर्दाखेरि धेरै इजी हुन्छ हजुरहरूलाई पनि काम गर्नको लागि. गरम मसला मैले यहाँ एड गरिदिएँ. अब यसलाई चलाउने र एकदमै सानो फ्लेम गरेर यसलाई 2 मिनट जति पकाउनु होला र हाम्रो पालक पनिर पनि रेडी हुन्छ. र यो जुन मैले पेस्ट रेडी गरेको थिएँ थोरै पेस्ट मैले यहाँ प्यानमा नै राखेँ र बाँकी पेस्टलाई चाहिँ मैले स्टोर गरेर राखिसकेको छु ग्लासको कन्टेनरमा. यो बिहानको दाल मैले हजुरहरूलाई देखाएको थिएँ नि त्यो दाललाई चाहिँ मैले यहाँ एड गरिसकेको छु. यो दालमा पनि जुन यो पेस्ट एड गरिसकेपछि यसको टेस्ट हुन्छ नि एकदमै धेरै मिठो हुन्छ. र हस्बेन्डलाई चाहिँ एकदमै धेरै मिठो लाग्यो र पालक पनिर भन्दा पनि यो दाल मिठो लाग्यो भनेर भन्दै हुनुहुन्थ्यो. र यो दाललाई झान्नको लागि चाहिँ मैले यहाँ अलिकति तोरीको गेडा एड गरेको छु. प्याज खुर्सानीको धुलो अलिकति उडद दाल हिङ पाउडर सबै यहाँ एड गरिसकेपछि थोरै म यहाँ यो धनियाँ हुन्छ नि हरियो धनियाँ त्यसलाई पनि यसमा एड गरिदिन्छु. र एकदमै छिटो हेर्न सक्नुभयो भने हजुरहरूले एकदमै छिटो बनाएर रेडी हुन्छ. र अब चाहिँ यसलाई हजुरहरूले रोटीसँग सर्भ गर्न सक्नुहुन्छ. दाललाई त हजुरहरूले राइससँग पनि सर्भ गर्न सक्नुहुन्छ. आफ्नो इच्छा लागेको अनुसारको बनाएर हजुरहरूले खान सक्नुहुन्छ. र दाल त हाम्रो यहाँ मैले जानिसकेँ. र आजको पनिर पालक पनिर र दाल तड्का हाम्रो यहाँ रेडी भइसकेको छ.
र हजुरहरूले पनि पक्कै पनि ट्राई गर्नु होला यसरी बनाएर खानको लागि पालक पालक पनिर र दालसँग मात्रै होइन हजुरहरूले अरू अन्य रेसिपीहरूसँग पनि यो पेस्ट हजुरहरूले युज गर्न सक्नुहुन्छ पनिर हेर्न सक्नुहुन्छ एकदमै रेस्टुरेन्ट स्टाइलको पनिर यहाँ रेडी भएको छ अलिकति क्रिमी क्रिमी टाइपको पनिर मनपर्छ भने हजुरहरूले यसमा घरमा दुधको तर छ भने दुधको तरलाई फिटेर अलिकति दुध हालेर फिटेर पनि एड गर्न सक्नुहुन्छ यदि दुधको तरहरू छैन दुध छ भने पनि दुई तिन चम्चा जति दुध हजुरहरूले यसमा एड गरेर एकदमै क्रिमी क्रिमी पालक पनिर पनि इन्जोय गर्न सक्नुहुन्छ सो यही नै थियो आजको ब्लग ब्लगमा सेभ नमस्कार